नमस्ते अनि फेरि पनि स्वागत छ हाम्रो नयाँ ब्लगमा। पार्ट 1 ब्लग पक्कै पनि हजुरहरूले हेर्नु नै भयो होला, जहाँ चाहिँ हामी नेपालदेखि हिटसल आएका थियौँ भने यो ब्लगमा चाहिँ हामी हिटसलबाट आइसल्यान्ड बाई फेरी जाँदैछौँ र हाम्रो यात्रा कस्तो भयो भनेर थाहा पाउनको लागि अन्तिमसम्म हामीसँग रहिरहनु होला। From the moment that we met, you were worth the wait. Oh, this could be the best thing that I'll ever know. Talk for hours. Det vil sige 1 time bagud i forhold til dansk tid. Dear passengers, we would like to inform you that all time on board is Faroe time, which is 1 hour behind Danish time. We are on to go. सपना त धेरै छ, तर धेरै सपना मध्ये एउटा यो पनि थियो कि ठुलो जहाजमा चढेर आँखाले भ्याउन नसकिने नीलो समुद्रलाई भरपूर निहाल्ने इच्छा थियो मेरो। के थाहा थियो र यति छिट्टै पुरा हुनेवाला छ भनेर। जब पहिलोचोटि मैले आफ्नै आँखाको अगाडि यत्रो ठुलो जहाज देखेँ, मेरो बडीमा गुजबम्प आएको थियो। मलाई हत्ता एउटै थियो कि कहिले जहाजभित्र जाऊँ भनेर। सोचेको थिएँ कि जहाजभित्र पस्न साथै टाइटानिकको जस्तै ठुलो झुमर हुन्छ अनि स्पेसियस हुन्छ भनेर, तर त्यस्तो नहुने रहेछ। बट इट्स फाइन, मलाई एकदमै गुड भाइब्स आइरहेको थियो। 2 महिना अगाडि हामीले क्याबिन बुक गर्न खोज्दा सबै बुक भइसकेको थियो, बट फर्चुनेटली यो फ्लोरमा चाहिँ हामीले लास्टमा क्याबिन पायौँ। Talk for hours and never slept. 2 silhouettes on the concrete steps. We watched the sun as it slowly crept from the horizon to the place we. अब हामीसँग भने पुरै 1 दिन नै थियो जहाज घुम्नलाई। जहाजभित्र चाहिँ धेरै सर्भिसेसहरू हुने रहेछ, कुनै फ्रीमा अनि कुनै चाहिँ पे गर्नुपर्ने रहेछ। त्यहाँभित्र चाहिँ क्यासिनो रुम, भिडियो गेम, स्विमिङ पुल, जिम सबै हुने रहेछ अनि सिनेमा हल पनि थियो। हामीले चाहिँ त्यहाँ एल्भिस मुभी हेऱ्यौँ, एकदमै राम्रो मुभी थियो अनि एक्सपिरियन्स पनि राम्रो भयो। र त्यो सँगसँगै यहाँ सपिङ सेन्टरको पनि सुविधा रहेछ। यहाँ चाहिँ आइसल्यान्ड र स्पेसली फ्यारो आइल्यान्डको सबै सामानहरू पाउने रहेछ अनि सबै सामानमा भने भ्याट फ्री हुने रहेछ भन्नाले मार्केटको भन्दा निकै नै सस्तोमा तपाईँले यहाँ सामान पाउनुहुन्छ। जहाज भन्ने 9 तल्लाको थियो। अब भने हामी सिधै 9th फ्लोरमा समुद्रको भ्यू हेर्न गयौँ। तर पनि त्यो भन्दा अगाडि हामीलाई चाहिँ निकै भोक लागिसकेको थियो। बिहानदेखि केही पनि खाएका थिएनौँ। सो हिटसलबाट हामीले जिमीको लागि भेजिटेबल सलाद अनि हाम्रो लागि चाहिँ पास्ता ल्याएका थियौँ। पास्ता अलिक बेसी नै चिसो भइसकेको थियो, तर मिठो थियो किनभने दुईटै कुरा सिन्क्रोनाइज भइरहेको थियो। मौसम पनि चिसो अनि पास्ता पनि चिसो। Oh, this could be the best thing that I'll ever know. मलाई अझ पनि याद छ 9 क्लासमा हुँदा सोशल टिचरले वर्ल्ड म्याप ल्याउनुहुन्थ्यो अनि भन्नुहुन्थ्यो यो इन्डियन ओसियन, यो आर्टिक, पेसिफिक अनि एटलान्टिक ओसियन भनेर पढाउनुहुन्थ्यो। त्यो सुन्दाखेरि यो त कहाँको अर्कै दुनियाँ लाग्थ्यो। नेपालमा बसेर यस्तो ठाउँ घुम्ने त्यति भाग्यमानी छु जस्तो लाग्दैन थियो मलाई। तर जीवनको बाटो हेर्नुहोस् न, कहाँ नेपालबाट एटलान्टिक ओसियन हुँदै आइसल्यान्ड घुम्न पाइन्छ भनेर सोचेको पनि थिइनँ। तर हुन पनि होला, आफूले मनदेखि कुनै कुरा चाहनु भएको छ र त्यसमा निरन्तर अघि बढ्नुहुन्छ भने त्यो पुरा पनि त हुने रहेछ। चाहे त्यो ट्राभल होस्, करियर होस्, बिजनेस होस्, जेसुकै होस्, आफ्नो लक्ष्यलाई आफैले त विश्वास गर्नुपर्ने रहेछ। केही समय हामी माथि नै निकै आनन्दले बितायौँ। त्यसपछि भने परबाट हामीले हरियो अनि सुन्दर टापु देख्यौँ र त्यो टापु चाहिँ फ्यारो आइल्यान्ड थियो। फोटोमा देखेको भन्दा पनि निकै सुन्दर थियो फ्यारो।
खासमा चाहिँ हामी आइसल्यान्ड सँगसँगै फ्यारो पनि जाने फुल प्लानिङमा थियो, तर लास्टमा थाहा भयो कि नन युरोपियनहरूले चाहिँ फ्यारोको लागि मात्र डेनमार्क एम्बेसीमा छुट्टै भिजा अप्लाई गर्नुपर्ने रहेछ। हामीसँग निकै नै कम टाइम भएको कारणले गर्दा फ्यारो ट्रिपलाई नै क्यान्सल गर्नु पर्यो। तर फ्यारो घुम्ने चाहिँ एकदमै ठुलो रहर छ, लिस्टमा अझै पनि छ हाम्रो। Rainy days don't seem so wet. Stormy nights don't stay. From the moment that we met, you were worth the wait. फ्यारोमा चाहिँ केही समय रोक्ने रहेछ अनि त्यहाँबाट प्यासेन्जर लिएर चाहिँ जहाज आइसल्यान्डतर्फ लाग्यो भने हामी चाहिँ डिनर लिन तल आयौँ। डिनर भइसकेपछि हामी तीनैजना फेरि माथि सनसेट हेर्नलाई गयौँ। Would you hold me if I told you we can just run away? So come, my darling, let me help you. We can follow the sun and leave the rain for somebody else. Let's help ourselves. Leave our troubles on the shelf. Don't you worry, we're gonna find all we need in our sunset paradise. पहिलो दिन भने हाम्रो यसरी नै रमाइलोसँग बित्यो। दोस्रो दिन चाहिँ वेदर अलिक खराब भएको कारणले गर्दा हामी तीनैजनालाई सी सिकनेस भएको थियो र त्यो दिन चाहिँ हामी आराम गरेर नै बस्यौँ भने भोलिपल्ट बिहान यो सुन्दर दृश्यबाट हाम्रो दिनको सुरुवात भयो। 2 रात 3 दिनपछि बल्ल हामी आइसल्यान्ड आइपुग्यौँ। हामीले कार रेन्टमा लिएको थियौँ अनि देन हाम्रो एन्टायर आइसल्यान्ड ट्रिप नै यो कारमा हुन्छ। आइसल्यान्ड घुम्न आउँदा चाहिँ पर्सनल और रेन्टेड कार चाहिँ एकदमै नेसेसिटी छ, किनभने यहाँ लोकल बसको कुनै पनि सुविधा छैन र आइसल्यान्ड पुरै देश घुम्नलाई तपाईसँग कार हुनै पर्छ, नत्र एकदमै धेरै दुःख पाइन्छ। अब भने हामी एक्चुअलमा आइसल्यान्ड एक्सप्लोर गर्नतर्फ लागेका थियौँ। हरेक दिन नयाँ ठाउँ अनि नयाँ अनुभव, निकै नै एक्साइटेड थियौँ हामीहरू। हाम्रो पहिलो दिनको यात्रा चाहिँ रेनिभेलर भन्ने ठाउँसम्म पुग्नुपर्ने थियो र त्यसको बीचमा हामी कहाँ कहाँ जान्छौँ तपाईहरूलाई भिडियो मार्फत देखाउने नै छौँ। धेरै व्यक्तिको एउटै सपना हुन्छ आफू बस्नका लागि, सानो एउटा घर होस्, ठुलो बगैँचा होस् अनि छेउमा नदी र जङ्गल होस् भनेर। त्यस्तै सपनाको संसारमा चाहिँ पेट्रा बस्ने गर्थ्यो।
पेट्रा हामी जस्तै एउटा सामान्य व्यक्ति हुन् जसलाई चाहिँ प्रकृतिमा भएको अनौठो अनि राम्रो राम्रो ढुङ्गा जम्मा गर्न मन पर्थ्यो। त्यही रुचिले होला वर्षौँदेखि उनी आइसल्यान्डको खोला नाला, जङ्गल, पहाड र हिमालमा गएर ढुङ्गा खोजेर घर ल्याउँथिन्। एक दिनको कुरा हो जब पेट्रा र उनको छोरा ढुङ्गा खोज्न पहाड गएका रहेछन्। त्यो दिन भने कुनै पनि ढुङ्गा नपाएर निराश भएर फर्किरहेको बेलामा पेट्राले एउटा गुफामा सुन्दर ढुङ्गा पाएछिन्। त्यो ढुङ्गाको नाम चाहिँ ज्यास्पर थियो। हामीलाई एउटा कुरा के थाहा थियो भने ज्यास्पर भनेको घामको पहिलो किरणको कलर हो अनि धेरै ठाउँमा नपाउने ढुङ्गा हो भनेर। आज देख्न नि पाइयो। ज्यास्पर त एकछिन दङ्गै पर्यो मेरो नामको ढुङ्गा भन्दै। ढुङ्गा जम्मा गर्ने क्रममा उनको श्रीमान, परिवार, छिमेकीहरूले एउटै कुरा भन्थे, यस्तो पनि के इच्छा, यस्तो पनि के सपना, जम्मा गरेर केही पनि हुनेवाला छैन, बरु घरमै बस्दा हुन्छ भन्थे। तर उनको आफ्नो रुचिप्रतिको लगाव यस्तो थियो कि उनले ढुङ्गा टिप्न कहिले पनि छोडेनन्। बरु ढुङ्गा सँगसँगै चाहिँ वरिपरि भएका चराचुरुङ्गीलाई पनि संरक्षण गरेर राखेको थियो। आज फर्केर हेर्नुहुन्छ भने प्रेता यो संसारमा नभए तापनि उनले संरक्षण गरेर राखेको ढुङ्गाहरू हेर्न विश्वबाट मान्छेहरू आउँछन्। मेरो अनुभव अनुसार साँच्चीकै भन्ने हो भने हाम्रो मस्तिष्कले नसोचेको ढुङ्गाको सुन्दरता र आकार त्यहाँ देख्न पाइन्छ। आज प्रेता स्टोन कलेक्सन एउटा म्युजियम मात्र होइन, आइसल्यान्डको एउटा सान बन्न पुगेको छ। प्रेताको काम देख्दा साँच्चीकै नै हामीलाई एउटा सन्देश दिन्छ, सपना ठुलो, सानो र अनौठो हुँदैन। सपना बस सपना हुन्छ, त्यसलाई विश्वास गरेर अघि बढ्ने हो भने नसोचेको प्रतिफल र खुसी पाइन्छ। प्रेतालाई धेरै धेरै धन्यवाद यति मिठो सन्देश दिएर जानुभएकोमा। भोक एकदम लागिसकेको थियो। त्यसपछि भने हामी क्याफेतिर गयौँ। Wait, see if they're open because it might only be Friday to Wednesday. जिम्मीले चाहिँ लोन्ली प्लानेटको ट्राभल गाइड बुक लिएर आएको थियो, जहाँ चाहिँ आइसल्यान्डको बारेमा सबै इन डिटेल थियो र हामी चाहिँ कता कता जाने भनेर ट्राभल डेस्टिनेसन हेर्दै थियौँ। र त्यही बेलामा खाजा पनि आइपुग्यो। अब भने हामी हाम्रो अन्तिम गन्तव्यतर्फ लाग्दैछौँ, जुन चाहिँ मलाई एकदमै मनपर्छ। Why does it look like this? Nature. Why is there not water everywhere? Let's go. यो चाहिँ भाइकिङ भिलेज सेट हो। 2010मा निर्माण गरिएको थियो र यो सेट चाहिँ एउटा मुभीको लागि तयार पारिएको रहेछ, जुन चाहिँ युनिभर्सल स्टुडियोजले प्रड्युस गरेको छ। तर केही कारणवश चाहिँ यो सेट प्रयोगमा आएन, तर आइसल्यान्डको एउटा एकदमै आकर्षित टुरिस्ट डेस्टिनेसन बन्न पुग्यो। हामीले भाइकिङको बारेमा धेरै सुनेका छौँ। एक्चुअल भिलेज हेर्न नपाए तापनि यो सेटले चाहिँ भाइकिङहरूको गाउँघर कस्तो हुन्छ भन्ने कुरालाई चाहिँ जस्ताको त्यस्तै स्वरूपमा उतारेको छ, जुन चाहिँ एकदमै प्रशंसनीय छ। हामीलाई चाहिँ एकदमै मन पर्यो। तपाईहरू पनि आइसल्यान्ड जानुहुँदा चाहिँ पक्कै पनि यो ठाउँ चाहिँ जानु होला। अब भने निकै साँझ भइसकेको थियो। रात पर्न अघि नै हामीलाई होटल पुग्नु पर्ने थियो। Come on. We go in. We lock the doors and start the party. So well, that is it. आइसल्यान्डको पहिलो दिन निकै नै रमाइलो भयो अनि धेरै कुराहरू सिकेर नै सकियो। प्रेताको जीवन कहानीले भने जस्तै तपाईको सपनामा कसैले विश्वास गरोस् या नगरोस्, आफ्नो सपनामा विश्वास गरेर हिँड्ने हो भने जे पनि सम्भव छ। यहाँसम्म आइदिनु भयो, तपाईहरूलाई धेरै धेरै धन्यवाद। अब भने आइसल्यान्डको नयाँ दिनको नयाँ अनुभव तपाईहरूको माझमा हामी छिट्टै ल्याउने नै छौँ। त्यतिन्जेलसम्म हामीसँग रहिरहनु होला। अनि साँच्ची सब्स्क्राइब त गर्नुभयो नि? फेरि यात्रामा छुटेपछि भेट्न गाह्रो होला। अनि त्यो बेल घन्टी चाहिँ बजाउन नबिर्सनु होला है। अर्को यात्रा सुरु हुन साथै हजुरहरूलाई पहिलो खबर पुग्नेछ। त्यतिन्जेलसम्म तक तक धन्यवाद।